should read that out loud. Colossians 1:16. कलसी 1 को 16 हामी हेरौँ न। कलसी 1 को 16 हजुर। यसरी लेखेको छ यहाँ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। Visible and invisible. दृश्य र अदृश्य सबै थोक। Just because we can't see it doesn't mean it's not here. कुनै कुरा हामीले अहिले देख्न सकेनौँ, देख्दैनौँ भन्दैमा त्यो कुरा यहाँ छैन भन्ने कुरा हुँदैन। And we think, how was it that Jesus taught us to pray? अनि हामीलाई प्रभु येशूले कसरी प्रार्थना गर्न सिकाउनु भयो त? Right? It wasn't pray that the church would, Lord, I pray that your church grows, right? Yes. It's not that actually. It's your kingdom come, your will be done on earth as it is in heaven. हाम्रो चाहिँ चर्च चाहिँ वृद्धि होस्, फैलियोस्, यो प्रार्थना गर्न मलाई सिकाउनु भएन। र तपाईँले कि त तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा गरियोस्। We're not called to advance a religion. We're not called actually to advance Christianity. We're called to advance the kingdom. साँच्चै आज हामीलाई एउटा कुनै धर्म, पन्थ, इसाई मत हैन चर्चको कुरा प्रचार गर्न होइन, तर परमेश्वरको राज्य, स्वर्गको राज्यको प्रचार गर्न, राज्य विस्तार गर्न त्यो बोलाइएको छ। The church is the agency of the kingdom. It isn't the kingdom. चर्च आफैमा परमेश्वरको राज्य होइन, तर परमेश्वरको राज्यलाई अगाडि बढाउने एउटा साधन हो। हिजोको हाम्रा इस्राएल जातिले पाएको सुनचाँदी जस्तै साधन मात्रै हो। You know, maybe you could think of it like a speaker is like the church, right? हामी चर्चहरूको स्पिकर बोल्ने त्यो माइक सम्झौँ। And the sound that fills the room is the kingdom. तर वास्तवमा त्यो स्पिकरले फाल्ने हैन, त्यो ध्वनि आवाज चाहिँ त्यो चाहिँ राज्य हो। यसरी बुझ्नु हामी। If although the speaker would have to be sound as well, right? Because the church is within the kingdom, it's part of the kingdom. चर्च चाहिँ परमेश्वरको राज्यभित्रकै भाग भएको हुनाले त्यहाँ कुनै त्यहाँ प्रचार हुने हो भने चर्च मात्रै भएर पुग्दैन, साउन्ड सिस्टम मात्रै भएर पुग्दैन हैन, त्यो आवाज पनि हुनुपर्छ, त्यसलाई त्यो चाहिँ प्रचार गरिने हो। Because our heart is not that the church fills Kathmandu, right, in a sense, right? It would, by people, yes, that is the hope. But like that the kingdom would fill Kathmandu or fill. हाम्रो हृदयको चाहना हैन, हाम्रो चर्चले काठमाडौँ सहर भरियोस् भन्ने खास होइन, हुन्छ हो, जसले मान्छे आयो त्यो वृद्धि हुने हो, तर खास अन्तिम लक्ष्य चाहिँ राज्यले, परमेश्वरको राज्यले सहरलाई भरोस्, त्यो चाहिँ हो। And how do we get the kingdom to fill all of Nepal? अनि सम्पूर्ण नेपालभरि कसरी भर्छ राज्य स्थापना हुन्छ भन्दाखेरि चर्चहरू स्थापना गरेर यो खासमा चाहिँ। There's no need, there's no poverty in the kingdom. अनि परमेश्वरको राज्यमा कुनै खाँचो अभाव गरिबी छैन। We see that at the beginning of Acts 2, don't we? Suddenly no one has any need. हैन, प्रेरित अध्याय हामी देख्छौँ त्यहाँ नहुनेसँग पनि उनीहरू ल्याएर दिए, त्यहाँ कुनै खाँचो बाँकी रहेन। And we can explain about the kingdom, but we can't just explain the theology of the kingdom. We have to live in a way where we show them the kingdom and invite them into it. अब हामीले परमेश्वरको राज्यको कुराहरूलाई हैन व्याख्या गर्न, प्रचार गर्न सक्छौँ, तर व्याख्या गरेर मात्रै पुग्दैन, यसको शास्त्र व्याख्या गरेर मात्रै पुग्दैन, हामीले यो कुरा अनुभव गर्नु, जिउनु यथार्थमा पनि आवश्यक छ। And that's why moving in the gifts of the Spirit is so important. यसै कारण पवित्र आत्माका दान प्रदानमा चल्नु, दान प्रदान हैन प्राप्त गर्न चलाउनु अति आवश्यक छ। Right, you pray for people and they're healed, or they're feeling an incredible peace, or they're just having an encounter with God, or you give them a prophetic word. The kingdom is coming near to them. हामी मानिसहरूको लागि प्रार्थना गर्छौँ, मानिसहरू निको हुन्छन्, कुनै अगमनी प्राप्त गर्छन्, दर्शन प्राप्त गर्छन्, सगाई प्राप्त गर्छन्, यो प्रकारले उनीहरूले अनुभव गर्छन्, परमेश्वरको राज्यमा नजिकै आउँछन्, देख्छन्। And it's so good, it's so amazing that people usually are like, wow, what is this? Like, what's going on? अनि अक्सर के हुन्छ भने यसरी हैन आश्चर्यकर्म देखि पछाडि अनुभव गरेपछि मानिसहरू छक्कै पर्छन् र असल प्रतिक्रिया जान्छ, वाह यस्तो गरेछ, के भइरहेको छ, यो धर्म त साँचो रहेछ, ईश्वर त साँचो रहेछ, यो तरिकाले मानिसहरू प्रभावित हुन्छ।
And then we can tell them, this is the kingdom. Let me tell you about the king. त्यो बेला हामी भन्नुहोस् यो चाहिँ परमेश्वरको राज्यको शक्तिले भएको हो। अब राजा को हुन्छ राज्यको म तपाईँलाई बताउँछु भनेर हामी मान्छे सुसमाचार बताउन अवसर पाउँछौँ। Paul wrote in 1